यतातिर पनि सहायक पिलर छ, तर यो पिलर हरायो भने यो सहायक पिलरको सहायताले यहाँ पिलर स्थापित गर्नुपर्छ, मेन पिलर हो। तर यो पिलर किन नेपाल छ सर, मुख्य क्वेसन यो ठाउँ ठाउँको एक ठाउँको मात्र होइन। अब जबकि त्यति बेलाको म्यान्डेट के हो भन्दा, नेपाल भारतको बिचमा सीमामा रहेका सीमा स्तम्भहरू जीर्ण भए, त्यसलाई नयाँ बनाऊ भनेको, नयाँ बनाऊ नयाँ ठाउँमा राखौँ त भनेको होइन नि। किन पिलरहरू सरे र निरन्तर किन नेपालतिर सरे, किन भारततिर एउटा पनि पिलर सरे? र हामी आज हामी एक पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, हामी अहिले तपाईँहरूसँग छिनोफाना गर्न आएका होइनौँ, हामी क्वेसन राख्न आएका हौँ। र अब हाम्रो अध्ययनमा के छ भने 1300 स्क्वायर किलोमिटर जमिन भारततिर परिसकेको छ नेपालको, 300 हाम्रो दाबी। उदयनारायण श्रेष्ठले 600 स्क्वायर किलोमिटर भन्नुहुन्छ, तर हामीले चाहिँ 1300 करिब स्क्वायर किलोमिटर जमिन भारततिर परिसकेको छ। त्यसमध्ये 400-500 स्क्वायर किलोमिटर त बल्कमा छ, एकै ठाउँमा छ, टिपु लेक तलापानी सुस्तामा 45,000 हेक्टर छ। जङ्गल पिलरको विवाद मेचीमा अझ बढी प्रबल रूपमा उठेको छ। प्यारासन तहको एरियाको कुरा छुट्टै छ। सबै क्षेत्र हामीले नेपालले मात्रै गुमाउनु पर्ने, अनि भारतले केही पनि गर्नु नपर्ने। र मुख्य तपाईँले चाहिँ आज हामीलाई भनिदिनु पर्ने कुरा के भने, पिलर जुन पिलर चाहिँ मर्मत गर्नुपर्ने हो, मर्मत गर्न पुगेन भने त्यहाँ खनेर त्यही ठाउँमा राख्नुपर्ने हो, किन तपाईँहरूले पिलर चाहिँ नेपालतिर सार्नुभयो, सार्नुभयो अर्थात् सार्ने कुरामा सहमति दिनुभयो, त्यसको उत्तर चाहियो। हिजो मात्रै होइन, यो सुरुदेखि हामी त अब यो 1980 दशकदेखि हामी तपाईँहरूसँग आउँछौँ, तर हिजोको कुरा गर्नुहोस् न। यसो गरौँ, अब यो सीमासँग सम्बन्धित विषय चाहिँ जति हामी विस्तृतमा भयौँ त्यति धेरै ठुलो चाहिँ यसको बारेमा हामी चाहिँ पछाडिसम्म जानुपर्छ। स्वर चाहिँ फेरि सानै छ। सर्वप्रथम सबैलाई स्वागत छ नाति विभागमा, तपाईँले जुन चाहिँ यो जुन चाहिँ चासो देखाउनुभयो त्यसलाई तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीलाई पनि नाति विभागको कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा तपाईँलाई समक्ष राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब कतिपय कुराहरू के छन् भने, मैले चाहिँ नि अनुरोध के गरेको थिएँ भने 2-4 प्रतिनिधिहरू माथि आइदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ। तपाईँ त्यसरी आइदिनु भएको भए हामी प्रमाणमा आधारित कसरी काम गरेको छ त भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ भन्न सक्थ्यौँ। अब यत्रो ठुलो मासलाई हामी त्यो भन्न सक्ने अवस्थामा भएनौँ। तैपनि अब केही 1-2 साथीहरूले चाहिँ भविष्यमा तपाईँहरू आउनुभयो भने काम कसरी भयो त, अब यहाँले के बुझिदिनुपर्छ भनेदेखि, नापी विभागका कर्मचारीहरूले कुनै न कुनै दस्तावेज आधार नबनिकन कुनै पनि काम गरेका छैनन्। केही कुराहरू मिसअन्डरस्ट्यान्डिङहरू भयो होला, त्यसमा चाहिँ दस्तावेज के छ, दस्तावेजका आधारमा चाहिँ हामी कुरा राख्न सक्छौँ। र अब यो यहाँहरूको चाहिँ जुन अहिले अलिकति पत्रकार साथीहरू र हाम्रा हामीसँग आउनुभएका साथीहरू, अब उहाँले भनेको कुरा एकदम उपयुक्त छ। र हामी के गरौँ भने, उहाँले आफ्नो कुरा हामीले जुन खास मुद्दा हामीले राखिसक्यौँ यहाँ अहिले, त्यस कारणले उहाँले भनेको उहाँकै टेबलमा गएर हामी चाहिँ टेक्निकल्ली के रहेछ त कुरा, पत्रकार साथीहरू त आउनु पाइहाल्नुहुन्छ, अरू साथीहरू 5-7 हामी जाउँ कुरा गरौँ। त्यही त, अब यो विषयमा चाहिँ अब यहाँहरूले केही समय पनि दिनुपर्ने हुन्छ होइन। अब मैले चाहिँ यो जुन चाहिँ अहिले रिसेन्ट जुन चाहिँ घटना घटिरहेको छ, जुन कुरा अहिले चर्चाको विषय बनेको छ, त्यसमा चाहिँ थप हाम्रो टोली त फिल्डमा छँदैछ, त्यो फिल्डको चाहिँ विवरण हामी सङ्कलन गरिरहेकै छौँ। तथापि मैले 2 निर्देशकहरूलाई आजै फेरि फिल्डमा खटाउँदैछु, उहाँहरूले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टमा त्यसको चाहिँ के भन्छ भ्यालिडिटी के छ त भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ के कुन दस्तावेजलाई आधारमा काम गरिराख्नु भएको छ त्यसलाई पनि थप त्यसको प्रतिवेदन पनि लिएर आउनुहोस् भनेर मैले खटाइसकेको अवस्था छ। अब मैले संक्षेपमा के भन्न चाहन्छु भने, जुन क्षेत्रमा अहिले कुरा भएको छ त्यो 50 कुरा होइन, एकदमै थोरै नोमिनल। त्यो केसमा चाहिँ जुन चाहिँ यो 2045 सालको क्याबिनेटले 1880 ताका जति बेला सीमा नक्सा बनेको थियो, सीमा नक्सा बन्दाखेरि नदी जहाँ थियो त्यही अनुसार सिमाना कायम गर्नु भन्ने जुन नेपाल सरकारले चाहिँ जुन र दुवै सरकारले चाहिँ मान्यता दिएको चाहिँ एउटा सिद्धान्त छ, त्यो सिद्धान्तमा आधारित भएर चाहिँ त्यो ठाउँमा सिमाना कायम गर्दाखेरि मेरो साथीहरूको अहिले प्रारम्भिक प्रतिवेदन अनुसार त्यो क्षेत्रमा 4 जग्गा चाहिँ नेपालको भारततर्फ पर्ने र त्यसै गरी 5 भारतको नेपालतिर पर्ने देखिँदो रहेछ। तर मैले प्रमाणको आधारमा भन्दैछु, तैपनि अब हाम्रा साथीहरू फिल्डमा जानुहुन्छ, हामीले जुन सेक्टरको अहिले चाहिँ विवादित कुराहरू छ त्यो विवाद उहाँहरूले थप सबल इन्फर्मेसन लिएर आउनुहुन्छ,
हामी चाहिँ तपाईँलाई सेटेलाइट इमेजमा सिमाना राखेर यहाँनिर छ भने उहाँहरू आइसक्यो त्यसरी पनि तपाईँलाई हामी देखाउँला। हामीले तपाईँलाई त्यो ढाँट्नु पर्ने 50 गिगा गएकोलाई 5 गिगा भन्नुपर्ने पनि कारण छैन, तपाईँहरूसँग राख्नुपर्ने हामी प्रमाणमा आधारित भएर राख्छौँ। र उहाँहरूको चाहिँ सिमानामा गएर उहाँहरूले चाहिँ थप त्यहाँका चाहिँ दुइटै टोलीहरूलाई राखेर उहाँहरूसँग समेत चाहिँ प्रमाणहरू सङ्कलन गरेर उहाँहरू आउनुहुन्छ। त्यो भएर विस्तृत तपाईँहरूलाई चाहिँ हामी भनौँला। यो खास गरी चाहिँ के हो भनेदेखि हाम्रो समस्या चाहिँ जस्तो पूर्जावाला जग्गा उता गएको कुरा चाहिँ साँचो, तर त्यसमा चाहिँ जति 50 बिगा भन्दा जुन मान्छेको अब अहिलेको प्रारम्भिक छानबिन अनुसार जसको पूर्जाको कुरा भइरहेको छ उहाँको जम्मा 4 कट्ठा मात्रै चाहिँ भारततर्फ भनिएको भनौँ न, नक्साले सीमारेखा कायम गर्दाखेरि भारततर्फ जम्मा 4 कट्ठा मात्रै परेको हो कि भन्ने प्रारम्भिक प्रतिवेदन साथीहरूको छ। त्यसमा पनि हामी अहिले यति हो भनेर यकिन गर्ने अवस्था छैन, मेरो साथीहरू त्यहाँ गएर उहाँहरूले चाहिँ यकिन विवरण लिएर आउनुहुन्छ। यो कस्तो छ भनेदेखि भन्दाखेरि चाहिँ हामीले तराई क्षेत्रमा यहाँहरूलाई चाहिँ कतिको जानकारी छ, 2022 सालमा भूमि सुधार कार्यक्रम तत्कालीन नेपाल सरकारले भूमि सुधार कार्यक्रम लागू गरिसकेपछि तराई क्षेत्रमा चाहिँ जहाँ जमिनदारहरू बढी थिए त्यो ठाउँमा काठमाडौँ उपत्यकामा जहाँ जमिनदारी बढी थियो त्यो ठाउँमा सुरुमा नापी गर्दाखेरि चाहिँ क्षेत्रफलमा आधारित चाहिँ नि यो हदबन्दी लगाउनु पर्ने भयो। त्यस कारण चाहिँ त्यो ठाउँको नाप्नुसार एकदम अध्ययनका रूपमा गर्नुपर्ने भएको हुनाले तराईका अधिकांश जिल्लाहरूमा 22 सालदेखि 30 सालभित्र 35 सालभित्र चाहिँ नाप्नुसारको काम सम्पन्न भएको छ। त्यति बेलाको बुझाइ के थियो भने यस्ता जे जे समस्या देखिराखेका छन् ती समस्याहरू खास गरी नदी सिमाना भएका ठाउँमा देखिएका छन् र त्यति बेला नाप्रसा गर्ने क्रममा सिमाना त परसम्म हो नि भन्ने कुराको जुन हाम्रो पर्सेप्सन हुन्छ, यो सिमाना यो नदी सिमाना हो भन्ने आधारमा चाहिँ भारत यो नेपालको सिमाना त्यहाँसम्म पर्छ अथवा भारतको सिमाना त्यहाँसम्म पर्छ भन्ने आधारमा व्यक्तिले भोक्सन गरेका जग्गाका आधारमा पूर्जा दियो र 45 सालमा आइसकेपछि चाहिँ नदी तराईमा चाहिँ नदीले चाहिँ सिमाना जहिले पनि परिवर्तन गरिराख्ने, त्यसैले चाहिँ जति बेला सुगौली सन्धिपछि चाहिँ सिमाना नक्साहरू तयार भएका थिए त्यो क्रममा नदी जहाँ थियो त्यही अनुसार चाहिँ सिमाना कायम गर्नुपर्छ भन्ने सिद्धान्त आइसकेको कारणले गर्दाखेरि त्यसपछि सिमाना निर्धारण गर्दा कतिपय पूर्जा भएका जग्गा पनि चाहिँ नि भारततर्फ भनौँ न त्यो सिमानाले गर्दा भारततर्फ पर्ने अवस्था देखियो र त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यस्ता समस्याहरू आउँछन् भनेर दुवै देशका मान्छे सरकारले यसरी चाहिँ जस्तै क्रस बोर्डर होल्डिङ भनेको छ अङ्ग्रेजीमा, यतातर्फको पूर्जा भएको जग्गा भारततर्फ पर्दाखेरि अथवा पूर्जा भएको भारतीय जग्गा नेपाल पर्दाखेरि चाहिँ त्यस्ता जग्गा धनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि नेपाल के दुवै तर्फको सरकारले सोचिसकेको अवस्था छ। जस्तो अहिले जुन चाहिँ संयुक्त रूपमा हाम्रो काम भइरहेको छ हामीलाई एउटा मेन्डेट के छ भने यस्तो जग्गा कति छ त, जस्तो नेपालको पूर्जा भएको जग्गा भारततर्फ कति छ, भारतीयहरूको नेपालतर्फ पूर्जा भएको जग्गा कति छ, यसको संयुक्त अभिलेख सङ्कलन गर्ने र त्यसको व्यवस्थापनको मोडालिटी तय गरेर नेपाल